यस च्यानलमा रहेको सब्स्क्राइब बटनमा क्लिक गर्नुहोस् र सँगै आउने घन्टीलाई पनि दाबी दिनुहोस् र यस च्यानलमा आउने सबै भिडियोहरू मिस नगरिकन घरमै बसी हेर्नुहोस्। हवाईको Y9 2018 भन्ने मोडल आइसकेको छ र यसको आज तपाईँहरूलाई मैले फुल अनबक्सिङ र रिभ्यू गरेर देखाउने छु। तपाईँहरूलाई थाहा होला यसभन्दा अगाडि तपाईँको वाईले Y7 भन्ने निकालेको थियो तर त्यो चाहिँ खासै बेटर पर्फर्मेन्स दिएन त्यसले र तपाईँको बजारमा त्यति प्रख्यात भएन। तर तपाईँहरूले हवाईको यो 2018 Y9 2018 भन्ने मोडल देखिसकेपछि यो मोडल आइसकेपछि सायद मलाई लाग्छ तपाईँहरूलाई यो मोडल सबै कुरामा मनपर्नेछ। यसको डिजाइनदेखि लिएर तपाईँको यसको फिचर्सदेखि लिएर यसले दिने पर्फर्मेन्सदेखि लिएर तपाईँको सबै कुरामा तपाईँलाई यो मोबाइल सायद राम्रो लाग्न सक्छ। यो मोडल तपाईँले नेपालमा लगभग तपाईँले 26-27 हजारको रेन्जमा तपाईँले मोबाइल किन्न सक्नुहुन्छ। साथीहरू बक्सभित्र चाहिँ हामीलाई त्यस्तो खासै महत्त्वपूर्ण चिज दिएको छैन, तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँको नर्मल सबै मोबाइलमा दिने चिजहरू दिएको छ, महत्त्वपूर्ण त महत्त्वपूर्णै भयो साथीहरू होइन। तर तपाईँहरूले त्यस्तो नयाँ एक्स्ट्रा केही चिज देख्न सक्नुहुन्न यसमा चाहिँ सिम पिन इन्जेक्टर हो साथीहरू, अनि तपाईँको एउटा चाहिँ नर्मल क्विक स्टार्ट गाइड हो साथीहरू। यसमा तपाईँले इन्फर्मेसन हेर्न सक्नुहुन्छ यसको बारेमा र साथमा तपाईँहरूलाई एउटा चाहिँ वारेन्टी कार्ड दिएको हुन्छ र साथमा अझै एउटा कुरा चाहिँ तपाईँको कभर चाहिँ यसमा चाहिँ दिएको रहेछ साथीहरू, नर्मल रबर कभर यसमा दिएको छ। तपाईँले यस फोनमा हालेर युज गर्न नर्मल खालको कभर लगाएर राख्न सक्नुहुन्छ र साथमा चाहिँ तपाईँहरूले एउटा चार्जर दिएको छ साथीहरू। यसमा चाहिँ चार्जर चाहिँ तपाईँको 5V 2A रेटिङ दिएको छ यस चार्जरलाई कम्पनीले। तपाईँले यसमा चाहिँ फास्ट चार्जिङ मोड चाहिँ तपाईँले यसमा पाउनुहुन्न। तपाईँको यसमा चाहिँ साइडमा तपाईँले ज्याक लगाउन सक्नुहुन्छ, यो चाहिँ तपाईँको नर्मल USB डाटा केबल भयो र यो चाहिँ इयरफोन ज्याक भयो साथीहरू, 3.5mm ज्याक यसमा दिएको छ। र तपाईँले अब हेर्नुहोस् हवाईको Y9 2018 भन्ने मोडल, यसमा चाहिँ 4 क्यामेरा दिएको छ साथीहरू। 4 क्यामेरा तपाईँले पछाडि डबल र अगाडि डबल, पछाडि तपाईँले साइडमा देख्न सक्नुहुन्छ डबल क्यामेरा, साइडमा LED फ्ल्यास र तलपट्टि फिङ्गरप्रिन्ट, र एकै साइडमा तपाईँले भोल्युम रकर र तपाईँले पावर की साइडमा देख्न सक्नुहुन्छ। यो चाहिँ फुल मेटल बडी हो साथीहरू, यो चाहिँ 3.5mm ज्याक र तपाईँको चार्जिङ पिन र तपाईँको स्पिकर तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको फुल मेटल बडीले बनेको तपाईँको यो वाईको 2018 भन्ने मोडल यो नयाँ मोडल हो र अगाडि डबल क्यामेरा र तपाईँले साइडमा एयर स्पिकर र तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ लेन्स पनि। र तपाईँहरूलाई म यो बुट गरेर देखाउँछु यसमा के दिएको छ त भित्र सेटिङमा। तपाईँहरूले यसमा चाहिँ तपाईँले फुल HD डिस्प्ले पाउनुहुन्छ साथीहरू र तपाईँले यसमा iPhone X जस्तो नच चाहिँ यसमा पाउन सक्नुहुन्न। तपाईँले अलिकति बढी पैसा हाल्नुभयो भने हवाईको नै तपाईँले नच पाउन सक्नुहुन्छ। र तपाईँले यो सेट देखिराख्नुभएको छ, यो चाहिँ तपाईँको 3GB ऱ्याम र तपाईँको 32GB रोम होला तपाईँको सेट हो। तपाईँहरूले यसमा हार्डवेयरको कुरा गर्दाखेरि चाहिँ साथीहरू यसमा प्रोसेसर चाहिँ तपाईँको Octa-core प्रोसेसर तपाईँको 2.36 GHz तपाईँको 16 nm बनेको तपाईँको Octa-core प्रोसेसर लागेको छ। र तपाईँले चिपसेट चाहिँ यसमा तपाईँले HiSilicon Kirinको तपाईँको 659 वाला तपाईँले यसमा चिपसेट पाउनुहुन्छ साथीहरू। त्यो हिलो P60 भन्दा तपाईँको धेरै राम्रो हो, ओप्पोको F7 दिने तपाईँको P60 भन्दा धेरै राम्रो प्रोसेसर यसमा चिपसेट पाउनुहुन्छ साथीहरू। तपाईँहरूले यसमा चाहिँ एन्ड्रोइड भर्जन 8.0 तपाईँले अहिलेको लेटेस्ट भर्जन Oreo वाला भर्जन यसमा पाउनुहुन्छ। र यसको वेटको कुरा गर्दा चाहिँ साथीहरू यसमा 170 ग्राम चाहिँ यसमा लगभग यसको वेट दिएको छ र डिस्प्ले चाहिँ तपाईँले फुल HD डिस्प्ले पाउनुहुन्छ। 5.9 इन्चको तपाईँले 2160x1080 पिक्सलको तपाईँले यसमा फुल HD डिस्प्ले पाउनुहुन्छ। र तपाईँले GPU चाहिँ तपाईँको ARM मालीको तपाईँले T830 भन्ने तपाईँको MP2 भन्ने तपाईँको GPU यसमा पाउनुहुन्छ। र तपाईँले फ्रन्ट क्यामेरामा चाहिँ साथीहरू 16 MP प्लस 3 MP यसमा पाउनुहुन्छ। तपाईँले यसमा तपाईँको टोनिङ फ्ल्यास पनि यसमा अगाडि पाउनुहुन्छ साथीहरू। तपाईँको 16 प्लस 2 MP चाहिँ तपाईँको 2.2 यसमा दिएको छ र तपाईँको ब्याक क्यामेरामा चाहिँ तपाईँको 13 प्लस 2 MP दिएको छ र तपाईँको साथमा LED फ्ल्यास पनि दिएको छ र तपाईँले 2.0 mAh को तपाईँको एपिचर तपाईँले ब्याक क्यामेरामा पाउनुहुन्छ साथीहरू। यसमा चाहिँ ऱ्याम चाहिँ तपाईँले 3GB मैले भनिसकेँ र तपाईँले 32GB रोम पाउनुहुन्छ। यसमा चाहिँ अलिकति DDR3 ऱ्याम राख्दैछ साथीहरू, हुन त तपाईँको 26-27 हजार नेपालमा पर्ने मोबाइलमध्ये तपाईँले DDR3 तपाईँको ठिकै हो। र तपाईँले यसमा चाहिँ 256GBसम्म तपाईँले मेमोरी कार्ड हाल्न सक्नुहुन्छ बाहिरबाट र तपाईँले छुट्टा छुट्टै सिम छुट्टै र तपाईँले डबल सिम छुट्टै र मेमोरी छुट्टै तपाईँले युज गर्न पनि सक्नुहुन्छ साथीहरू। यसको क्यामेरा टेस्टिङ हेर्नुहोस् तपाईँको एकदम क्यामेराको मानेमा साथीहरू, तपाईँले ओप्पोले तपाईँको 20-20 MP भने पनि यसको तपाईँको 16+2 अथवा 13+2 MP यही नै राम्रो लाग्छ साथीहरू क्यामेरा चाहिँ तपाईँको। यसमा चाहिँ ब्याट्रीको कुरा चाहिँ तपाईँहरूले 4000 mAh यसमा ब्याट्री पाउनुहुन्छ र तपाईँले यसमा फिङ्गरप्रिन्टमा चाहिँ तपाईँले
4.0 वाला तपाईले यसमा फिंगरप्रिन्ट पाउनुहुन्छ। यसको कलर वर चाहिँ तपाईहरुले छान्दाखेरि ब्ल्याक, गोल्ड र ब्लू कलरमा तपाईहरुले यसमा पाउनुहुन्छ। तपाईले नेट चलाउँदाखेरि चाहिँ तपाईले ड्युअल सिममै तपाईले 4G प्लस 4G तपाईले चाहिँ ड्युअल सिममै युज गर्न सक्नुहुन्छ र ब्लूटुथ चाहिँ तपाईको 4.2 को दिएको छ र जीपीएस सिस्टम दिएको छ। माइक्रो यूएसबी 2.0 वाला युज गर्न सक्नुहुन्छ र तपाईले 3.5 एमएम हेडफोन ज्याक पनि यसमा पाउन सक्नुहुन्छ। साथीहरु अब तपाईहरुलाई यो मोबाइल कस्तो लाग्यो हैन, यसको रिभ्यु चाहिँ तपाईहरुलाई मैले फुल्ली रूपमा गर्दिएको छु। तपाईहरुलाई यसको फिचर्सहरु कस्तो लाग्यो मलाई म केही कुराहरु यसमा देखाउन छु फेस अनलकको बारेमा। यसमा चाहिँ साथीहरु तपाईलाई थाहै होला फेस अनलक पनि दिएको छ, हेर्नुस् हैन। तपाईहरुले आफ्नो फेस अनलक गर्न सक्नुहुन्छ, तपाईले फेस देखि तपाईले लक राखेर तपाईले अनलक गर्न सक्नुहुन्छ। तर साथीहरु यो फेस अनलक भन्ने कुरा चाहिँ तपाईको सफ्टवेयरको मार्फतबाट आजभोलि निस्किने फेस अनलक चाहिँ तपाईको सफ्टवेयरको मार्फतबाट बनेको छ र यो तपाईहरुले त्यति पर्फेक्ट खालको तपाईले यसमा पाउन सक्नुहुन्न फेस अनलक। तपाईले फेस अनलक भने पनि तपाईको यो नर्मल रूपले तपाईले यो काम गर्छ, त्यति तपाईको फिंगरप्रिन्ट जस्तो तपाईको एकदम सिक्योर खालको यसमा फेस अनलक तपाईको छैन। साथीहरु यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो र तपाईको यो फोन कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा भनिदिनु होला। यस भिडियोलाई लास्टसम्म हेरेकोमा तपाईलाई धेरै धेरै धन्यवाद। साथीहरु अरु भिडियोहरुको लागि तपाईले मलाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला।